विश्वका सबैजसो राष्ट्रमा त्यहाँको सरकारबाट आफ्नो राष्ट्रको कर्मचारीहरूका निमित्त कल्याणकारी कार्यक्रमहरू तर्जुमा गरी सुविधाहरू प्रदान गर्ने प्रचलन रहिआएको छ। देश र जनताको खातिर निरन्तर सेवामा जुटिरहनु पर्ने सैनिक सेवामा यस्ता कार्यक्रमहरूको महत्त्व अझ बढी देखिन्छ। नेपाली सेनाका सकल दर्जा बहालमा रहँदा र जीवनको अमूल्य समय सेनामा व्यतीत गरी सेवानिवृत्त भएर घर जाँदा ऊप्रति आश्रित परिवारलाई विविध विषयमा सहयोग पुर्याउने अभिप्रायले नेपाली सेनाले एउटा निश्चित नीति नियम निर्धारण गरी 2032 सालबाट संयुक्त राष्ट्रसङ्घको आह्वानमा नेपाली सेनाले शान्ति स्थापना कार्यमा खटिए बापत प्राप्त हुन आएको रु 1,24,00,000 रकमबाट सैनिक कल्याणकारी कोषको स्थापना गरेको थियो। बहुजन हिताय बहुजन सुखाय आदर्श वाक्य रहेको यस कोषबाट नेपाली सेनाका बहालवाला अवकाशप्राप्त सैनिक तथा तिनका आश्रित परिवारहरूलाई 4 समा आधारित रहेर शिक्षा, स्वास्थ्य, सिप तथा स्वरोजगार र सुविधा तथा सहुलियत लगायतका कल्याणकारी कार्यहरू सञ्चालन हुँदै आइरहेका छन्। सैनिक ऐन 2063 तथा सैनिक कल्याणकारी कोष नियमावली 2065 अन्तर्गत सञ्चालित यस कोषको संरक्षकमा सम्माननीय प्रधानमन्त्री र सहसंरक्षकमा माननीय रक्षा मन्त्री रहने व्यवस्था छ। नेपाली सेना कल्याणकारी कोषबाट 4 समा आधारित रही अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजनाहरू कार्यान्वयनमा ल्याई बहालवाला एवं अवकाशप्राप्त सकल दर्जा तथा हिताधिकारीहरूका लागि विविध कार्यक्रमहरू सञ्चालन गरिँदै आएको छ। बहालवाला तथा अवकाशप्राप्त र वीरगति प्राप्त सैनिकका छोराछोरीले गुणस्तरीय शिक्षा न्यूनतम शुल्कमा प्राप्त गर्न सकुन् भन्ने उद्देश्यले 2035 सालमा मकवानपुर जिल्लाको भीमफेरीमा सुपिङ बहुमुखी क्याम्पसको स्थापना भएको थियो। उक्त क्याम्पस 2043 सालमा भक्तपुरको सल्लाघारीमा स्थानान्तरण भई सैनिक आवासीय महाविद्यालयको नामबाट सञ्चालित छ। नेपाली सेनामा शिक्षा क्षेत्रको सेवालाई विस्तार गर्दै लैजाने उद्देश्य अनुरूप विक्रम सम्वत 2054 सालमा विजेश्वरी ज्ञान मन्दिर माध्यमिक विद्यालय र 2061 सालमा काठमाडौँको बाँसबारीमा रिपुमर्दिनी प्राथमिक विद्यालयको स्थापना भएको थियो। शैक्षिक क्षेत्रको सेवालाई प्रभावकारी ढङ्गबाट क्षेत्रीय रूपमा पनि विस्तार गर्दै लैजाने उद्देश्यले नेपाली सेना कल्याणकारी कोषले विक्रम सम्वत 2061 सालमा पोखरा, 2062 सालमा धरान, 2063 सालमा सुर्खेत, 2065 सालमा कैलाली र 2069 सालमा चितवनमा सैनिक आवासीय महाविद्यालयहरू सञ्चालनमा ल्याएको छ भने प्रदेश नम्बर 2 को बर्दिवासमा आगामी शैक्षिक सत्र 2078बाट विद्यालय सञ्चालन गरिने भएको छ। यसै गरी शैक्षिक कार्यक्रमहरूको व्यवस्थापन र पहुँच प्रभावकारी रूपमा वृद्धि गर्न इम्प्यानल स्कुलको अवधारणा अनुरूप सैनिक स्कुल नभएका प्रदेश नम्बर 2 र 5 स्थित 19 वटा संस्थागत विद्यालयहरूसँग निश्चित कक्षागत कोटाको परिधिभित्र रही कक्षा 6 देखि 12 सम्म अध्ययन सुविधा उपलब्ध गराउन शैक्षिक सत्र 2076बाट लागू हुने गरी सम्झौता भएकोमा यस वर्षबाट मुलुकभर 70 जिल्लाका 210 उत्कृष्ट विद्यालयहरूसँग इम्प्यानल सम्झौता सम्पन्न गरी भर्ना प्रक्रिया अवलम्बन गरिएको छ। शिक्षा क्षेत्रलाई विस्तार गर्ने क्रममै काठमाडौँको भण्डारखालमा नेपाली सेना स्वास्थ्य विज्ञान संस्थान स्थापना गरिएको छ। यस संस्थान अन्तर्गत चिकित्सा शास्त्र महाविद्यालय, नर्सिङ महाविद्यालय र मेडिकल पोलिटेक्निक महाविद्यालय गरी 3 वटा महाविद्यालयहरू सञ्चालनमा रहेका छन्। यसै गरी काठमाडौँ उपत्यकाभित्र कार्यरत महिला सैनिक सकल दर्जाका सन्ततिहरूलाई लक्षित गरी काठमाडौँको छाउनीमा श्वेततारा मोन्टेश्वरी विद्यालय सञ्चालन गरिएको छ।
कल्याणकारी योजना अन्तर्गत बहालमा रहँदा कर्तव्य पालनाको सिलसिलामा मृत्यु भएका तथा जंगी कारबाहीमा वीरगति प्राप्त गरेका सैनिकका 2 जना छोराछोरीलाई 6 वर्षदेखि 18 वर्षको उमेरसम्म वार्षिक रु 12,000 प्रधान सेनापति छात्रवृत्ति प्रदान गर्ने गरिएको छ। कोषद्वारा सञ्चालित विद्यालय तथा महाविद्यालयहरूमा अध्ययन गर्ने अवसर नपाई अन्य विद्यालयहरूमा अध्ययन गर्दै आएका बहालवाला तथा अवकाश प्राप्त सैनिकका छोराछोरीहरूमध्ये 1 जनालाई वार्षिक रु 10,000 प्रदान गरिँदै आएकोमा शैक्षिक सत्र 2076बाट वार्षिक रु 20,000 प्रदान गर्ने व्यवस्था गरिएको छ। छात्रवृत्तिको क्षेत्रहरूलाई समय सापेक्ष रूपमा विस्तार गर्दै हिताधिकारीहरूका जेहेन्दार सन्ततिहरूमध्ये प्रत्येक वर्ष 2 जनालाई प्रति व्यक्ति रु 5 लाखका दरले विद्यावारिधि छात्रवृत्ति प्रदान गर्ने नीतिगत व्यवस्था कायम गरिएको छ। यसका अतिरिक्त सैनिक महाविद्यालयहरूमा अध्ययनरत जेहेन्दार सन्ततिहरूलाई एसियन इन्स्टिच्युट अफ टेक्नोलोजी ब्याङ्कक जस्ता ख्यातिप्राप्त संस्थाहरूमा अध्ययनको मौका प्रदान गर्ने गरी कार्यक्रम स्वीकृत गरिएको छ। कल्याणकारी योजना अन्तर्गत शैक्षिक कार्यक्रमहरूको व्यवस्थापन, पहुँच तथा प्रभावकारिता वृद्धि गर्न कार्यक्रमहरू तर्जुमा गरी क्रमशः कार्यान्वयनमा ल्याउने योजना बमोजिम बहालवाला तथा अवकाश प्राप्त सैनिकका सन्ततिहरूलाई स्वदेश तथा विदेशमा चिकित्सा शास्त्र, इन्जिनियरिङ, सूचना प्रविधि, कृषि विज्ञान र वन विज्ञान संकायमा स्नातक तह वा सोभन्दा माथिल्लो तहको अध्ययनको लागि रु 25 लाखसम्मको सैनिक सन्तति प्राविधिक शिक्षण सहुलियत कर्जा 2075 को क्षेत्र विस्तार, व्यवस्थापन तथा कानूनमा स्नातक तह वा सोभन्दा माथि एवं सम्बन्धित शिक्षण संस्थाले तोकेको शिक्षण शुल्क वा अधिकतम रु 15 लाखसम्म शैक्षिक कर्जा उपलब्ध गराउने व्यवस्था गरिएको छ। कोभिड-19 को महामारी पश्चात परम्परागत रूपमा सञ्चालन हुँदै आएका कक्षा कोठाको विकल्पको रूपमा कल्याणकारी कोष अन्तर्गतका विद्यालय तथा महाविद्यालयहरूमा विद्यार्थीको पहुँच पुग्ने गरी अनलाइन तथा भर्चुअल कक्षाहरू सञ्चालन गरिएको छ। साथै कक्षा 9 देखि माथिका सबै कक्षाहरूमा मल्टिमिडिया प्रोजेक्टर तथा अन्य प्रविधिहरूको व्यवस्था गरिनुका साथै पुस्तकालय र प्रयोगशालाहरूको स्तरोन्नति तथा ल्याङ्ग्वेज ल्याबको व्यवस्था गरिएको छ। यति मात्र नभई सैनिक महाविद्यालयबाट 10+2 तहको अध्ययन पूरा गरेका विद्यार्थीहरूलाई अधिकृत क्याडेट तथा प्राविधिक उच्च शिक्षा भर्नाको लागि तयारी कक्षाहरू बाह्य संस्थाहरूमा विशेष छुटमा सञ्चालन गरिएको छ। सैनिक आवासीय महाविद्यालय भक्तपुरको मौजुदा क्षमताको नै उपयोग हुने गरी स्नातक तहमा माइक्रोबायोलोजी र सैनिक आवासीय महाविद्यालय चितवनमा 10+2 विज्ञान संकाय सञ्चालन गरिएको छ। सैनिक कल्याणकारी कोषले आफ्ना हिताधिकारीहरूलाई 2034 सालदेखि निशुल्क स्वास्थ्य उपचार सुविधा प्रदान गर्दै आइरहेको छ। सैनिक अस्पतालमा भर्ना भई अस्पतालभित्र उपचार गराउँदा लाग्ने सम्पूर्ण खर्च र वीरेन्द्र अस्पतालमा सञ्चालित ओपीडीमा आउने बिरामीहरूलाई एक आर्थिक वर्षमा एक हिताधिकारीका लागि वार्षिक रु 1,10,000मा नबढ्ने गरी रु 25,000 सम्मको हियरिङ एड प्रदान गर्ने नीतिगत व्यवस्था भइसकेको छ। सैनिक भित्रको मात्र नभई गैर सैनिक व्यक्तिहरूलाई समेत यो कोषले औषधोपचार सुविधा प्रदान गर्दै आएको छ। औषधोपचार सुविधालाई विकेन्द्रीकरण गर्दै लैजाने उद्देश्यले नेपालगञ्जको इमामनगर, पोखरा र इटहरीमा सैनिक अस्पताल सञ्चालनमा ल्याइएको छ। कल्याणकारी कोषको स्वास्थ्य सेवा अन्तर्गत अल्पकालीन योजनाहरूमा इम्प्यानल अस्पतालहरूको विस्तार, जस अन्तर्गत प्रथम चरणमा विराटनगर स्थित विराट मेडिकल कलेजसँग इम्प्यानल सहमति भई सेवा प्रारम्भ भइसकेको र आगामी चरणमा नेपालगञ्ज र पोखरामा समेत विस्तार गर्नुका साथै भविष्यमा क्रमिक रूपमा 7वटै प्रदेशमा सैनिक अस्पताल सञ्चालन गर्ने योजना रहेको छ। यसै गरी कोषको ठूलो रकम लगानी गरी निर्माण गरिएको महाकाल स्थित कल्याणकारी भवनमा
ऐतिहासिक त्रिभुवन चन्द्र मिलिटरी अस्पतालले ओगटेको क्षेत्रमा औषधोपचार सेवा उपलब्ध गराउने र बाँकी रहेको भवनलाई कोषद्वारा सञ्चालित निशुल्क औषधोपचार सुविधाको विस्तार एवं विकेन्द्रीकरणमा सहयोग पुर्याउने प्रयोजनको लागि प्रयोग गरिने भएको छ। यसै गरी काठमाडौँ उपत्यकाको चक्रपथलाई समावेश गरी वीरेन्द्र अस्पतालसम्म निशुल्क बस सेवा सञ्चालनमा ल्याइएको छ। वीरेन्द्र अस्पतालमा औषधोपचार थप प्रभावकारी बनाउन मनोवैज्ञानिक परामर्श सुविधा सहितको वेलनेस सेन्टरको स्थापना, थप आइसियु तथा भेन्टिलेटरहरू, औषधि उपचारमा सहजताको लागि अपोइन्टमेन्ट सिस्टम, हस्पिटल म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम जस्ता सुविधाहरूको समेत विस्तार गरिएको छ। सैनिक कल्याणकारी कोषद्वारा कोषको व्ययभार 1516 जनालाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा रोजगार प्रदान गर्नुको साथै सकल दर्जालाई सिपमूलक तथा रोजगारमूलक तालिम प्रदान गरी अवकाश पश्चात स्वरोजगारको अवसर सिर्जना गर्न CTEVT-बाट सम्बन्धन प्राप्त गरी भोकेशनल ट्रेनिङ इन्स्टिच्युट सञ्चालनमा ल्याइएको छ। नेपाली सेनाका बहालवाला एवं भूतपूर्व सैनिकहरूका श्रीमती, एकल महिला एवं 45 वर्ष उमेर ननागेका आमा तथा अविवाहित छोरीहरूलाई भोकेशनल ट्रेनिङ सेन्टर र छाउनीमा ब्युटिसियन, सिलाइ कटाई, घरेलु हस्तकला, कम्प्युटर, ड्राइभिङ, कुक, हाउसकिपिङ, गृहज्ञान कला तथा कृषि जस्ता विविध व्यावसायिक तालिम प्रदान गरिन्छ। सैनिक श्रीमती सङ्घको सहयोगमा तालिम प्राप्त शिक्षार्थीहरूलाई स्वरोजगारको अवसर प्रदान गर्न घरेलु गार्मेन्टको स्थापना गरी हाल 20 जना महिलाहरूलाई रोजगारी प्रदान गरिएको छ। साथै आगामी दिनमा अझ बृहत रूपमा रोजगारीको अवसर प्रदान गर्ने योजना रहेको छ। यसै गरी कल्याणकारी कोषद्वारा लमजुङ जिल्लाको बेसीसहर नगरपालिकामा नेपाली सेना व्यावसायिक कृषि तथा पशुपालन तालिम केन्द्रको स्थापना गरिएको छ। कल्याणकारी कोषका अल्पकालीन योजनाहरू अन्तर्गत जापानमा कृषि तथा पशुपालन तालिम, व्यावसायिक सिपमूलक तथा रोजगारमूलक तालिम र एकल महिला स्वरोजगार केन्द्रहरूको स्थापना रहेका छन्। मुख्य गरिकन सुविधा तथा सहुलियतहरूमा हाम्रो 3टा चाहिँ योजनाहरू छन्। अल्पकालीन योजना, मध्यकालीन योजना र दीर्घकालीन योजनामा आधारित रहेर हामीले सेवाहरू प्रदान गर्छौँ। जस्तै अल्पकालीन योजनाहरू प्रायःजसो पूर्ण भइसकेका छन्। मध्यकालीन योजना अन्तर्गत मुख्य गरिकन नेपाली सेना सुपथ मूल्य क्यान्टिनहरूको सञ्चालन, त्यति सैनिक कल्याणकारी कोष मोबाइल एप्स हामीले चाहिँ सूचनामूलक जानकारी गर्ने उद्देश्यले सञ्चालनमा ल्याइसकिएको छ। यस्तै गरी भेटरन्स अफिसर्स क्लबहरूको सेवा प्रदायकको छनौट गरी आउटसोर्सिङबाट चाहिँ क्लब सञ्चालनको व्यवस्था मिलाइएको छ र औषधि उपचार सुविधामा निरन्तरताको लागि गम्भीर प्रकृतिका रोग लागेका 2 सन्ततिहरूको अतिरिक्त थप अन्य सन्ततिहरूलाई समेत 21 वर्ष उमेर पश्चात हाम्रो अविवाहित छोरीको हकमा र बेरोजगार रहेसम्म निःशुल्क औषधि उपचार सुविधालाई निरन्तर दिने व्यवस्था मिलाएको छ भने मासिक औषधि सीमामा समेत हाम्रो वृद्धि गरेको छ, जसमा गम्भीर रोग लागेका हिताधिकारीलाई हाल उपलब्ध गराउँदै आएको मासिक 10,000 को औषधि सीमालाई पनि वृद्धि गरेर 20,000 कायम गरिएको छ। यसै गरी कल्याणकारीले प्रदान गर्ने सेवा तथा सुविधा अन्तर्गत क्रियाकर्म अनुदान, द्वन्द्वको समयमा अशक्त भई हिँडडुल गर्न नसक्ने सकल दर्जालाई विभिन्न चरणमा 4 पाङ्ग्रे स्कुटर, द्वन्द्वको समयमा घाइते भई सहयोगीको जरुरत पर्ने अपाङ्गता भएका हिताधिकारीहरूलाई सेवा निवृत्ति भरण पश्चात सहयोगी भत्ता बापत मासिक रु 10,000 को व्यवस्था समेत गरिएको छ। सैनिक सेवाबाट अवकाश प्राप्त सैनिक तथा तिनका विधवा तथा विधुरहरूका लागि नेपाल सरकारले प्रदान गरेको निवृत्ति भरणका अतिरिक्त सैनिक कल्याणकारी कोषका तर्फबाट समेत आर्थिक राहत प्रदान गर्ने उद्देश्यले करिब 81,000 भूतपूर्व सैनिक तथा आश्रित परिवारहरूले कल्याणकारी निवृत्ति भरण सुविधा प्राप्त गरेका छन्, जस अन्तर्गत साधारण निवृत्ति भरण, ज्येष्ठ सैनिक निवृत्ति भरण,
एकल महिला निवृत्ति भरणमा थप सहुलियत र विशेष सैनिक मासिक निवृत्ति भरण सहुलियत जस्ता निवृत्ति भरणको व्यवस्था गरिएको छ। यसै गरी अन्य सुविधा अन्तर्गत क्रियाकर्म अनुदान, आर्थिक राहत कार्यक्रम, परिवार आवास, गेस्ट हाउस, ट्रान्जिट क्याम्प र बिरामी कुरुवा घर सञ्चालनमा ल्याइएका छन्। नेपाली सेना कल्याणकारी बोर्डले रोजगारीमूलक व्यवसाय सञ्चालन गरी आय आर्जन अभिवृद्धि गर्ने उद्देश्यले नेपाल इन्भेस्टमेन्ट बैंकसँगको सहकार्यमा वार्षिक 4.5% को सहुलियतपूर्ण ब्याज दरमा लघु वित्त कर्जा उपलब्ध गराउँदै आएको छ। नेपाली सेना कल्याणकारी कोषले 7 वर्ष सेवा अवधि पुगेका सकल दर्जालाई घरायसी समस्या समाधानको लागि सहुलियत ब्याज दरमा ऋण उपलब्ध गराउने गरेको छ। यसै गरी यो कोषले सवारी साधनको आवश्यकतालाई मध्यनजर गरी सर्वसुलभ तरिकाले बहालवाला सकल दर्जालाई निजी प्रयोजनको लागि सवारी साधन खरिद गर्न ऋण उपलब्ध गराउने व्यवस्था गरेको छ, जस अन्तर्गत 4 पाङ्ग्रे सवारी साधनको लागि रु 15 लाखसम्म, 2 पाङ्ग्रे सवारी साधनको लागि रु 1,50,000 सम्म र साइकलको लागि रु 30,000 सम्म व्यवस्था गरिएको छ। नेपाली सेना कल्याणकारी कोषले प्रदान गर्ने सुविधाहरूमध्ये आवास योजना पनि एक हो। यस योजनामा 2047 साल श्रावण महिनाबाट सञ्चालित आवास कोषमा बहालवाला रहेको अवस्थामा दर्जा अनुसारको रकम कट्टी गरी अवकाश पश्चात कल्याणकारी कोषबाट निश्चित रकम थप गरी भुक्तानी गरिन्छ। यस योजना अन्तर्गत साधारण बीमा, दुर्घटना बीमा र स्वास्थ्य बीमा पर्दछन्। साधारण बीमा योजनाले सकल दर्जालाई राजीनामा, उपदान वा बर्खासी खाली भई सेवाबाट अलग हुँदा कट्टी भएको सावा र ब्याज एकमुष्ट रकम सम्बन्धित व्यक्तिलाई तथा मृत्यु खालीको हकमा नजिकको हकवालालाई भुक्तानी दिने गर्दछ। यसमा रथिवृन्द, अधिकृत, पदिक, अन्य दर्जा, सैन्य वा अधिकृत क्याडेटहरूको बीमा कट्टी दर क्रमशः रु 400, 300, 200, 100 र 100 हुने गरेको छ। यसै गरी दुर्घटनामा परि स्थायी रूपमा अशक्त र मृत्यु हुने नेपाली सेनाका सकल दर्जा तथा तिनका परिवारहरूलाई थप राहत उपलब्ध गराउने उद्देश्यले दुर्घटना बीमा योजना सञ्चालन गरिएको हो। वार्षिक रु 120 रुपैयाँका दरले रकम कट्टा गरिने यस योजनाबाट दुर्घटनामा परि मृत्यु हुनेहरूका लागि रु 1 लाख र स्थायी रूपले अशक्त हुनेहरूका लागि अशक्तता क्षतिपूर्ति दुर्घटना बीमा प्रदान गरिन्छ। नेपाली सेनाका बहालवाला तथा अवकाश प्राप्त सैनिक व्यक्तिको श्रीमान तथा श्रीमतीको लागि साबिकमा भइरहेको स्वास्थ्य उपचार सुविधाको अतिरिक्त थप सुविधा उपलब्ध गराउन स्वास्थ्य बीमा कार्यक्रम लागू गरिएको छ। यस कार्यक्रम अन्तर्गत बहालवाला तथा भूतपूर्व सैनिकका श्रीमान तथा श्रीमतीलाई गम्भीर प्रकृतिको रोग जस्तै मुटु, मृगौला, क्यान्सर, ब्रेन ह्यामरेज जस्ता र तुरुन्तै उपचार नभएमा रोगीको मृत्यु हुने अत्याधिक सम्भावना भएका रोगहरूका लागि वीरेन्द्र अस्पताल तथा बाहिर उपचार गराउन बाध्य भएको अवस्थामा प्रति व्यक्ति रु 5 लाखसम्मको औषधोपचार सुविधा प्रदान गरिन्छ। सैनिक कल्याणकारी कोष बहालवाला तथा अवकाश प्राप्त सैनिक र तिनका आश्रित परिवारहरूको कल्याण गर्ने उद्देश्यले स्थापना भएको गैर नाफामूलक निकाय हो। कल्याणकारी कार्यहरूले सैनिक व्यक्तिहरूलाई मात्र नभई समग्र राष्ट्रलाई स्वदेशमै रोजगारी, राजस्व, विस्फोटक पदार्थमा आत्मनिर्भरता, स्वास्थ्य उपचार सुविधा र शिक्षा जस्ता विविध पक्षबाट योगदान पुर्याइरहेको छ। देश र जनताको खातिर निरन्तर सेवामा जुटिरहनु पर्ने सैनिक सेवालाई कल्याणकारी कार्यहरूले प्रत्येक पाइलामा सहयोग तथा हौसला प्रदान गर्दै जाओस्। नेपाली सेना कल्याणकारी कोषलाई हाम्रो शुभकामना।